गाइस आज साउन 1 गते अनि उहाँ हुनुहुन्छ उहाँहरू सबैजना मम्मीको त आज व्रत हो है अनि सबैजनाको केही हुन्छ नि केही न केही के हो थाहा छैन मलाई हैन खाना पकाएको छैन हाम्रो लागि केही पकाएको छैन त्यही भएर अब आज फर द फर्स्ट टाइम इन माई होल लाइफ म आज खाना पकाउन जाँदैछु सो आज हामी पकाउँछौँ भात हैन अनि मम्मी दाल म दाल त पकाउन आउँदैन त भात त ल म बनाउँला सब्जी पनि बनाउँ दाल त आउँदैन अपुई निस्तो बासी दाल खानु मलाई त बासी दाल होइन मलाई त आलु भुजेर र भात मात्र पनि हुन्छ अपुई अनि त कार्बोहाइड्रेट आलुमा के हुन्छ आलुमा पनि कार्बोहाइड्रेट हुन्छ के हुन्छ खै के हुन्छ जे भए पनि नै दाल त अबे यस्तो गर्नुपर्छ काँक्रा काटेर सलाद बनाउनुपर्छ अनि प्राउन छ होइन प्राउनको चिप्स बनाउनुपर्छ अनि थोरै दाल पकाएर के बिग्रिन्थ्यो त हौ होइन आलु कहाँ छ अब मै होला नि सो आज चाहिँ म फर्स्ट टाइम खाना बनाउन आँटेको होइन अनि मेरो चुरा यो चाहिँ अस्तिकै वर्षको खै आलु यति रहेछ आलु पनि ओए बटुका लिएर आइज त एउटा आलु लगौँ सो वेट एकछिन यहाँ बस्छौँ साथीहरू यति आलुले पुग्छ होला ओए आलु प्याज छ प्याज पनि खानु हुँदैन अरे हो अब प्याज पनि अब नबनाउने हो अब प्याज बिना कसरी बनाउने हो यसले ल्याउँदिनँ मैले लगेँ भोलि ल्याउनु हजुर भोलि तर नानीको त भेलभेटको चुराहरू सबै भिज्छ तिमीले मन हुन्छ नाइ मन हुन्छ बस कस्तो फोहोर पानी भयो झर मेरो आलु पनि यो भेलभेटको चुरा भिजायो भने कालै हुन्छ अब योभन्दा अगाडिको चुरा राखेको छु नि भिजेको चाहिँ त्यही भएर त कालै छ यति आलु पुग्छ नि हामीलाई जति काट्दा चाहिँ कति हुन्छ नि सो अब आलु चाहिँ रेडी भयो होइन रेडी होइन मतलब काटेर रेडी यतिले पुग्छ अरे हामीलाई होइन पुगेन भने अब के गर्ने त होइन अब चामल बसाउने ओके मम्मी कुकरमा बसाउनु चामल सो अहिले भात बसाएँ सब्जी पनि तपाईँ भात खानु न
भात खानु न के भन्नु भएको अनि म अन्त कसैले भने दुईजना भात पकाएको के खानु चाउचाउ के खानुहुन्छ चाउचाउ के खानुहुन्छ तपाईँ त बाँध्नु भएको होइन होला नि त आमामामामामामा लु अब सकिने रहेछ यो घरमा त 2 सिटी भयो कि सेकेन्ड सिटी हो भयो सो हाम्रो चाहिँ भात 2 सिटी लागिसकेको छ अब भात पाकिसक्यो अब लेट्स चेक सक्छु होला त अहिले भएर चेक कत्रो भगेर आएको अहिले सोचेको जस्तो भएन त यो कस्तो त्यो क्राङ क्राङ हुने खालको जस्तो देखेको थियो अनि त हो जस्तो भनेर नि मिठो हुनु भयो त खाना मात्र भयो त सो अब हाम्रो भात पनि रेडी छ अब सब्जी पनि रेडी छ तर दाल त अब पकाएको छैन अब भोक त लागिरहेछ अब काँक्रा काट्नु पर्ला होइन आउनु जाउँ काँक्रा लिन मैले चिप्स पनि बनाउँछु सोचेको थिएँ तर मलाई अल्छी लागिसक्यो अब होइन मलाई भोक लागिसक्यो अब काँक्रा खाने खान्थ्यौँ यो सिँगै चाहिँ खाँदैनौँ कि हामी मर्डर त्यस्तो नभन्छ काँक्राको मर्डर साउन्डमा त्यस्तो भन्दैथिएँ काँक्रा त मलाई मन परेन त हेर्दाखेरि त हजुर मिठो लाग्छ हेर्दाखेरि त कस्तो देखिरहेछ मलाई खान्छ जस्तो पनि छैन अब म गर्छु भातको प्लेट अब के गर्ने भने पखालिङ पहिला प्लेट पखाल्ने पनि हो लौ माझै राखेको हुन्छ त पखाल्नुपर्छ एकचोटि सो यो दुईटा काँक्रा यस्तो अनि दुईटा थकाली थकाली के थकाली हे सबै आलु सुकिसक्यो त मेरो प्लेट हो हाहा थ्याङ्क यू जसको प्लेट पनि अब तपाईँलाई हाल्नु पनि भात खाने हो यो भयो उयो गर्नु न उयो भात पाकेको चाउसँग आलु चेक गर्नु मैले बनाएको मिठो नभन्दा कुरै भएन दामी छ फुलेको अहिले फेरि बन्द भयो नाइस सुरुमा भात चलाउनु पर्छ अरे होइन साँच्चै बिर्सेँ त कति भात खान्छ भने आता यो अब लाइन जान्छु नभनिकन गयो केही पनि नभनी गयो फेरि सिटी लाग्छ त त्यस्तै हुन्छ हौ अनि अब दालै छैन यो खान्छेस् खान्छु सो अब यो अब लास्टमा भनौँ न अब यो भात हो होइन अनि अब हामी बस्छौँ डाइनिङ टेबलमा सो अब हामी खानासाना खाइसकेर आइसकेको छौँ अब उहाँलाई मेहन्दी लाउन रहर लागेको छ सो म मेहन्दी लगाइदिन्छु
सो यही हो मैले लगाइदिएको मेहेन्दी। यो हो आर्ट, यो हो आर्टिस्ट, कस्तो राम्ररी आर्टिस्ट। वाउ। ल ल त्यही हो। थ्याङ्क यू फर वाचिङ। बाई बाई।